आज म तपाईलाई B.Ed थर्ड इयरको यो कम्पल्सरी सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ करिकुलम एन्ड इभ्यालुएसन यसको चाहिँ म तपाईलाई आज युनिट 2 को प्र्याक्टिस क्वेशनहरु आज म तपाईलाई शेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ अब्जेक्टिभ क्वेशनहरु चाहिँ शेयर गरेको थिएँ अनि लगायतका युनिट 2 को पनि सबै नोटहरु मैले तपाईलाई चाहिँ शेयर गरे। अब म तपाईलाई यसको चाहिँ प्र्याक्टिस क्वेशनहरु चाहिँ युनिट 2 सँग सम्बन्धित प्र्याक्टिस क्वेशनहरु चाहिँ आज म तपाईलाई शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 1 मा चाहिँ रहेको छ एक्सप्लेन मिनिङ, डेफिनेसन्स, अब्जेक्टिभ्स एन्ड स्कोप अफ फिलोसफी। क्वेशन नम्बर 2 मा व्हाट इज आइडियलिजम, राइट एजुकेशनल objective process and its influence on curriculum. Question number 3 ma what are the roles of teacher and student according to idealism. Question number 4 ma what are the educational objectives, curriculum, educative process of realism and its influence on curriculum. त्यसैगरी question number 5 मा चाहिँ define pragmatism with its educational objectives, educative process in detail. Same question चाहिँ यहाँ अर्को रहेको छ explain the educative process and curriculum of pragmatism and its influence on curriculum भनेर रहेको छ। सेम क्वेशन यो दुईटामा। 6 मा चाहिँ रहेको छ क्वेशन नम्बर differentiate among curriculum, role of teacher and role of student in respect of realism and pragmatism. Question number 7 ma what is existentialism, explain philosophical premises and educational implication on existentialism and its influence on curriculum. Question number 8 ma चाहिँ briefly explain about the behavioristic approach of learning and its implication to curriculum theories. Question number 9 ma show the differences between behavioristic theory and cognitive theory. Question number 10 मा चाहिँ explain cognitive learning theory and its implication on curriculum. यहाँ चाहिँ implication on curriculum रहेको छ। त्यसैगरी question number 11 मा state the constructivist learning theory and its implication to curriculum. त्यसैगरी क्वेशन नम्बर 12 मा ग्रोथ एन्ड डेभलपमेन्ट डिसाइड द ग्रेडेड स्ट्रक्चर अफ करिकुलम जस्टिफाई भनेर भनेको छ। त्यसैगरी क्वेशन नम्बर 13 मा क्लेरिफाई मेजर लर्निङ थ्योरीज एज अ सोर्स अफ इन्फ्लुएन्सेस अन करिकुलम। क्वेशन नम्बर 14 मा नलेज इज द सोर्स अफ इन्फ्लुएन्स अन करिकुलम जस्टिफाई। क्वेशन नम्बर 15 briefly explain the influences of learning theories on curriculum. त्यसैगरी क्वेशन नम्बर 16 मा चाहिँ रहेको छ curriculum is very difficult to design without analyzing society and culture. Explain this statement भनेर भनेको छ क्वेशन नम्बर 16 मा। 17 मा चाहिँ what are the influences of school in curriculum development or how school influences on the development of curriculum. त्यसैगरी क्वेशन नम्बर 18 मा चाहिँ what are the influences of society and culture in curriculum development. क्वेशन नम्बर 19 मा describe the impact of behaviorist theory on curriculum. त्यसैगरी क्वेशन नम्बर 20 मा चाहिँ what are the strength and weakness of school level
इभ्यालुएसन सिस्टम इन नेपाल एक्सप्लेन भनेर चाहिँ यो अन्तिम क्वेसन रहेको थियो। यो चाहिँ 20वटा चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ नोट पढ्दै गर्दाखेरि नोटहरू तपाईँले याद गर्दै गर्दाखेरि अनि त्यसपछि लेक्चरहरू सुन्दै गर्दाखेरि अब्जेक्टिभ क्वेसनहरू सुन्दै गर्दा प्र्याक्टिस गर्दाखेरि यो कुराहरू सबै चाहिँ तपाईँले चाहिँ याद भइसकेको हुन्छ। यसलाई चाहिँ तपाईँले अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो क्वेसनहरूलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई यो प्र्याक्टिस क्वेसनहरू युनिट 2 को मैले तपाईँलाई चाहिँ सेयर गरेँ। आउने समयहरूमा म तपाईँलाई चाहिँ अरू युनिटहरूको म तपाईँलाई चाहिँ यसरी नै नोटहरू प्र्याक्टिस क्वेसनहरू अब्जेक्टिभ क्वेसनहरू म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।